दोस्रो तिमोथी 3 अध्यायको 10 देखि 17 पद। हामीले 3 अध्यायको 1 देखि 9 पदमा विशेष गरी सत्यत्यागीहरूको बारेमा अध्ययन गऱ्यौँ। त्यहाँ सत्यत्याग हुनेछ अन्तिम दिनहरूमा, अनि त्यो अन्तिम दिनहरू वास्तवमा प्रेरितहरूकै समयबाट सुरु भइसकेको छ। तैपनि ख्रिस्टको आगमनभन्दा ठिक अगाडि चाहिँ यस्तो सत्यत्याग अझ बढी हुनेछ भन्ने हामी देख्छौँ। अनि सत्यत्याग छ हाम्रो वरिपरि, तिमोथीको वरिपरि पनि त्यस्ता व्यक्तिहरू थिए। अनि त्यस्तो सत्यत्यागीहरूलाई देखेर तिमोथी निराश भइरहेको हुन सक्थ्यो, अथवा मैले सक्दैन रहेछ भनेर हार मानिरहेको हुन सक्थ्यो। तर पावलले तिमोथीलाई सत्यत्यागको समयमा पनि आत्मिक रूपमा तिमोथी कसरी विश्वासयोग्य रहिरहन सक्छन्, कसरी सेवकाईमा स्थिर भइरहन सक्छन् भनेर विशेष गरी 2वटा कुराहरू बताएको हामी देख्छौँ यहाँ दोस्रो तिमोथी 3को 10 देखि 17मा। अनि 10 देखि 13 पदमा पावलले त्यो 2टा कुरा मध्ये पहिलो कुरा चाहिँ आफ्नै नमुना देखाउँछन्। तिमोथी, सत्यत्यागीहरू छन्, उसलाई हेरेर निराश नहो, मलाई हेर। दोस्रो चाहिँ 14 देखि 17 पदमा पावलले तिमोथीलाई अर्को मुख्य कुरा के बताउँछन् भने पवित्र शास्त्र बाइबल प्रभावकारी छ, बाइबललाई हेर। त्यसैले यहाँ 2वटा मुख्य कुराहरू पावलले तिमोथीलाई उत्साह दिन्छन्, आफ्नो नमुना अनि पवित्र शास्त्रको प्रभावकारिता। हामी यो 10 देखि 17को खण्डलाई 5वटा बुँदाहरूमा हामी आज हेर्न चाहन्छौँ। पहिलो हामी हेर्नेछौँ 10 र 11 पदमा पावलको असल नमुना। दोस्रो चाहिँ 12 पदमा हामी के देख्छौँ भने भक्तिपूर्वक जिउन चाहनेहरू सतावटमा पर्नेछन्। पवित्र जनहरूको सतावट हामी हेर्नेछौँ 12 पदमा। 13 पदमा हामी के हेर्नेछौँ भने भक्तिहीनहरू चाहिँ बढ्नेछन् भनेर हेर्नेछौँ, उनीहरू अझ बढ्दै जानेछन्। 14 पदमा पावलले तिमोथीलाई स्पष्ट भने तिमी चाहिँ लागि बस। चौथो कुरा हामी त्यही हेर्नेछौँ। र 5औं कुरा चाहिँ हामी 15 देखि 17 पदमा पवित्र शास्त्रको प्रभावकारिता हामी हेर्नेछौँ। पहिला हामी 10 देखि 13 पद पढौँ अनि प्रभुसँग सहायता मागेर हामी अघि बढ्नेछौँ। 10 देखि 13 पदमा यस्तो लेखिएको छ, दोस्रो तिमोथी 3को 10 देखि 13। तर तिमीले मेरा शिक्षा, चालचलन, उद्देश्य, विश्वास, सहनशीलता, प्रेम, धीरज, सतावटहरू र कष्टहरू राम्ररी जानेका छौ, जो चाहिँ एन्टिओकमा, इकोनियममा र लुस्त्रामा ममाथि आइपरे। कस्ता कस्ता सतावट मैले सहेँ, तर ती सबैबाट प्रभुले मलाई छुटकारा दिनुभयो। हो, ख्रिस्ट येशूमा भक्तिपूर्वक जिउन चाहनेहरू सबै सतावटमा पर्नेछन्, तर दुष्ट मानिसहरू र बहकाउनेहरू धोका दिँदै र धोका खाँदै झन झन खराब हुँदै जानेछन्। दोस्रो तिमोथी 3को 10 देखि 17मा चाहिँ आत्मिक रूपमा विश्वासयोग्य रहिरहन त्यहाँ केही सहायताहरू छन् भन्ने यहाँ देख्दछौँ। पहिलो कुरा हामी हेरौँ पावलको असल नमुना। पावलको असल नमुना यहाँ चाहिँ 3 अध्यायको 1 देखि 9 पदमा सत्यत्यागीहरूको विषयमा बताइसकेपछि चाहिँ 10 पदमा यो तर भन्ने शब्दबाट सुरु हुन्छ। तर यहाँ 2टा ठुला भिन्नताहरूको बिचमा गरिएको तुलनालाई विचार गर्नुहोस्। पावलले कसरी भनिरहेछन् भने तिमोथी, सत्यत्यागी अनि छलकपटीहरू त छन् नै, तर त्यसको ठिक उल्टो तिम्रो आँखाहरूको सामु मेरो नमुना पनि छ। तिमीले सत्यत्यागीहरूलाई देखिरहेका छौ, तर तिमोथी तिमीले मलाई पनि देखेका छौ। अनि तिमोथीको निम्ति पावलको जीवन चाहिँ अति सुन्दर नमुना थियो। पावलको जीवनलाई तिमोथीले नजिकबाट देखेका थिए, निहालेका थिए, पावलको साथसाथमा हिँडेका थिए। अनि हामीलाई असल नमुनाहरू चाहिन्छ जसलाई हामी पछ्याउन सक्छौँ, र साथै प्रभुको सेवकहरू असल नमुनाहरू बन्नुपर्छ, ताकि हामी अरूलाई पनि उत्साह दिन सकौँ भनेर।
पावलले स्पष्ट साथ भन्न सक्थे, तिमोथी तिमीले मेरो जीवन देखेको छौ, तिमीले नजिकबाट देखेको छौ, अनि मेरो जीवनको अझ यहाँ केही कुराहरू तोकेर भनेका छन्। यी कुराहरू छन् जुन तिमीले राम्ररी जानेका छौ। अनि पावलको नमुना जुन तिमोथीले देख्न सक्थे, त्यो चाहिँ यहाँ केही सूची बनाएका छन् पावलले। मेरो शिक्षा, चालचलन, उद्देश्य, विश्वास, सहनशीलता, प्रेम, धीरज, सतावटहरू र कष्टहरू तिमीले राम्ररी जानेका छौ भनेर पावलले तिमोथीलाई बताउँछन्। यसलाई विशेष गरी दुईवटा भागमा विभाजन गर्न सकिन्छ। पहिलो चाहिँ पावलको विश्वासको हिँडाइ, दोस्रो चाहिँ पावलको कष्टहरू। पावलको विश्वासको हिँडाइ अर्थात् शिक्षा, चालचलन, उद्देश्य, विश्वास, सहनशीलता, प्रेम, धीरज। अनि पावलका कष्टहरू जहाँ पावलले बताउँछन् सतावटहरू र कष्टहरू। यी सब कुराहरू तिमोथीको लागि राम्रो नमुना भएको थियो। पावल एक असल नमुना थिए। हामीलाई असल नमुनाहरू चाहिन्छ अनि हामी असल नमुनाहरू बन्नुपर्छ प्रभुको सहायतामा। अब पावलको विश्वासको हिँडाइको केही कुराहरू विचार गरौँ। पावलले भन्दछन्, तिमोथी तिमीले मेरो शिक्षा जानेका छौ। पावलको शिक्षा चाहिँ यहाँ तिमोथीको निम्ति नमुना थियो। अनि तिमोथीको निम्ति जुन जुन कुराहरू नमुना थियो त्यसमध्ये सबभन्दा पहिलो कुरालाई पावलले भन्छन् त्यो चाहिँ शिक्षा हो। म धेरै कुराहरूमा नमुना भएको छु, तर सबभन्दा पहिलो त म शिक्षाको विषयमा नमुना भएको छु। खाटी शिक्षा चाहिँ कति महत्त्वपूर्ण छन् भन्ने हामी देख्न सक्छौँ, किनभने धेरै ठाउँहरूमा शिक्षालाई पहिलो ठाउँमा राखेर तुलना गरिएको हुन्छ। जस्तै प्रेरित 2 अध्यायमा सुरुका क्रिस्चियनहरू दृढतापूर्वक लागिरहे केमा, त्यो 4वटा कुरा बताएको छ, तर सबभन्दा पहिलो कुरा भनेछ प्रेरितहरूका शिक्षामा। त्यसैले यो महत्त्वपूर्ण छ। अनि यहीँ 2 तिमोथी 3को 16मा पनि पवित्र शास्त्र चाहिँ प्रभावकारी छ, लाभदायक छ। के को लागि? यहाँ सबभन्दा पहिलो भनेको छ शिक्षाका निम्ति। त्यो शिक्षा महत्त्वपूर्ण छ। पावलले शिक्षालाई धेरै महत्त्वको स्थान दिन्थे। पावलको निम्ति खाटी शिक्षा चाहिँ अति महत्त्वपूर्ण कुरा थियो। पावल चाहिँ परमेश्वरद्वारा नियुक्त गरिएको एक प्रेरित पनि थिए, शिक्षक पनि थिए। अनि धेरै रहस्यहरू परमेश्वरले खोल्नुभयो पावलद्वारा। अनि पावललाई मण्डलीको जगको रूपमा प्रयोग गर्नुभयो। थुप्रै पत्रहरू लेख्नुभयो पावलबाट। अनि यो सब शिक्षाहरू चाहिँ तिमोथीले पावलबाट सिकेका थिए। एउटा नमुना थियो कि त्यो शिक्षामा लागिरहनलाई, त्यो खाँटी शिक्षा सिकाउनलाई। पावलको शिक्षा भनेको कुनै गोप्य रहस्य थिएन, यो सार्वजनिक कुरा थियो। अनि सार्वजनिक रूपमा नै पावलले घोषणा गरेको कुरा थियो। अहिले धेरै झुटा शिक्षाले आफ्नो शिक्षालाई रहस्य बताउँछन् अनि कति कुराहरू उनीहरू खुलेर बताउँदैनन्। कति पुस्तकहरू उनीहरूले आफ्नो चर्चको बाहेक अरूलाई बाँड्दैनन्। तर पावल त सार्वजनिक थियो उसको शिक्षा। अनि पावलले भन्न सक्थ्यो तिमीले मेरो शिक्षा जानेका छौ। तर त्यति मात्र होइन, शिक्षा मात्र होइन, पावलको चालचलन पनि तिमोथीको निम्ति एउटा नमुना थियो। पावलले भन्छन् मेरो शिक्षा, मेरो चालचलन भनेको चाहिँ जीवनशैली भनेको। कुनै पनि मानिस एउटा असल नमुना हुन उसको जीवनशैली ठिक हुनु धेरै महत्त्वपूर्ण छ। जीवनशैली वा चालचलन भनेको चाहिँ के कुरा हो भने त्यो व्यक्तिले आफ्नो समय कसरी प्रयोग गरिरहेको छ, त्यो व्यक्तिले आफ्नो सम्पत्ति कसरी प्रयोग गरिरहेको छ, ऊ कस्तो कुराहरूमा समय बिताउँछ, मानिसहरूप्रति उसको व्यवहार कस्तो छ, घर परिवारमा ऊ कसरी जिउँछ, छिमेकमा उसको गवाई कस्तो छ, काम गर्ने ठाउँमा ऊ कसरी व्यवहार गर्छ, अर्थात् चालचलन, उसको दैनिक जियाइको कुरा। पावल चाहिँ खालि शिक्षा मात्र होइन तर दैनिक जियाइको निम्ति पनि नमुना थिए। तिमोथीको निम्ति मात्र होइन, हामी थेसलोनिकेहरूलाई लेखेको पत्रबाट पनि त्यो देख्छौँ। पावलले भनेको छन् हामी तिमीहरूको माझमा कसरी बस्यौँ, कसरी रह्यौँ तिमीलाई स्पष्ट थाहा छ। हामीले कसैको सम्पत्तिको लोभ गरेनौँ, हाम्रो आफ्नै हातहरूले परिश्रम गऱ्यौँ, हामी कसैमाथि भर परेनौँ। अनि हाम्रो जीवन तिमीले देखेका छौ थेसलोनिकेहरू।
पावलले कोरिन्थीहरूलाई पनि भन्न सक्थे, तिमीहरूले हाम्रो जीवन देखेका छौ। त्यसैले पावल शिक्षा मात्र होइन तर उसको जीवन पनि महत्त्वपूर्ण छ। आज धेरै धेरै अविश्वासीहरूले ठेस खाएको एउटा कुरा के हो भने यो नामधारी चर्चहरूमा भएको जीवनशैली, उनीहरूको चालचलनको कारणले। अनि यो कुरा हामी आफैले धेरैचोटि मानिसको मुखहरूबाट सुनेका छौँ कि उनीहरू चर्च जान ठेस खाएकै कारण उनीहरूको छिमेकी, क्रिस्चियन भनिने छिमेकीको गलत प्रभावबाट। तर पावलको जीवन त्यस्तो थिएन। पावलको चालचलन चाहिँ एउटा नमुना थियो। अनि जो व्यक्ति असल नमुना हुन चाहन्छ उसले येशू ख्रिस्टलाई आफ्नो जीवनको प्रभु बनाएको हुन्छ र आफ्नो जीवन पनि ख्रिस्ट जस्तै हुँदै गइरहेको हुन्छ, ख्रिस्टद्वारा नै प्रभावित भएको हुन्छ चालचलन। र साथै पावलले भने मेरो उद्देश्य पनि तिमी जान्दछौ। उद्देश्य, पावलले भन्छ तिमोथी तिम्रो मेरो उद्देश्य जानेका छौ, यो मेरो उद्देश्य तिम्रो लागि नमुना हो। अनि वास्तवमा पावल चाहिँ एउटा उद्देश्य राखेर जिउने मानिस थिए, आत्मिक उद्देश्यहरू राख्ने व्यक्ति थिए, आत्मिक कुराहरूको, ईश्वरीय कुराहरूको अठोट गर्ने मानिस थिए। अनि हाम्रो जीवनमा पनि उद्देश्य हुनुपर्छ। हामी धेरै उद्देश्यहरू बनाउँछौँ। हामी याकुबको पुस्तक अनुसार त्यहाँ भनेको छ हामी फलानु सहरमा जानेछौँ, त्यहाँ बस्नेछौँ, नाफा कमाउनेछौँ। अनि त्यो कुरा आफैमा गलत छैन। याकुबले सिकाए प्रभुको इच्छामा त्यो गर्न सिक। तर जस के हो भने हरेक व्यक्तिहरूले उद्देश्य राखेको हुन्छ। पावलको उद्देश्यहरू थियो, पावलको ईश्वरीय उद्देश्यहरू थियो। पावल आफ्नै हातले काम गर्थे, तैपनि तिनको आत्मिक उद्देश्यहरू थियो सबै कुराहरूमा। पावलको उद्देश्य के थियो भने परमेश्वरको योजनाहरू पुरा गर्नु, आफैलाई जिउँदो बलिदानको रूपमा सुम्पेर उहाँको कामको निम्ति आफैलाई समर्पित गर्नु थियो। पावलले आफ्नो उद्देश्यहरू प्रकट गरेका छन् ठाउँ ठाउँमा। आत्माहरू जित्ने, मण्डलीहरू स्थापना गर्ने, ख्रिस्टलाई अझ घनिष्ठ रूपमा चिन्दै जाने। फिलिपी 3:10 पावलले त्यही भनेका छन्, म ख्रिस्टको मृत्युसँग एक रूपको भएर म उहाँलाई चिन्न सकूँ, उहाँको दुःखहरूको सङ्गतिलाई जान्न सकूँ, उहाँको बौरी उठाइलाई जान्न सकूँ। पावलले भन्दैछ म ख्रिस्टलाई चिन्न चाहन्छु। तर त्यति मात्र होइन, पहिलो कोरिन्थी 9 र 10 अनुसार पावल चाहिँ अरूलाई पनि ख्रिस्ट चिनाउन चाहन्थे। अनि पावलको उद्देश्य भनेको मान्छेलाई होइन तर ख्रिस्टलाई खुसी तुल्याउनु थियो। त्यसैले महत्त्वपूर्ण छ उद्देश्य राख्नु। तपाईँको जीवनमा उद्देश्य छ कि छैन? दाजुभाइहरू, तपाईँहरू साँच्चै केही उद्देश्य लिएर जिरहनु भएको छ कि छैन? आत्मिक उद्देश्य। हामीले भनौँ ल हामी जिरहेका छौँ, त्यो राम्रो, तर हामी सधैँ नै त्यो उद्देश्यमा रहिरहनु धेरै महत्त्वपूर्ण छ। अर्को चाहिँ पावलले भन्छन् मेरो विश्वास तिमी जान्दछौ। पावल चाहिँ प्रभुमा विश्वास गर्ने मानिस थिए। पावल प्रभुमा विश्वासद्वारा जिउने मानिस थिए। पावलले भनेका छन् गलाती 2:20 म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु तरै पनि म जिउँछु, तैपनि म त होइन तर ख्रिस्ट म भित्र जिउनुहुन्छ। अनि जुन जीवन म अहिले जिउँछु त्यो म मेरा प्रभु ख्रिस्ट परमेश्वरका पुत्रको विश्वासद्वारा जिउँछु, अर्थात् ख्रिस्टको विश्वासद्वारा जिउँछु, ख्रिस्टमाथिको विश्वासद्वारा जिउँछु। पावल चाहिँ विश्वासद्वारा जिउने व्यक्ति थिए। विश्वासद्वारा पावलले पनि दुःखहरू सामना गरे। विश्वासद्वारा पावलले परमेश्वरलाई महिमा दिए। अनि यी सब कुराहरू तिमोथीले व्यक्तिगत रूपमा देखेका थिए। हरेक अवस्थाहरू, कठिन अवस्थाहरू, सतावटहरू, अनि मर्छु कि भन्ने अवस्थासम्म पुग्दा समेत पावल परमेश्वरलाई विश्वास गर्ने, भरोसा गर्ने मानिस थिए। सहनशीलता, पावल सहनशील व्यक्ति थिए। सहनशीलता आत्माको फल हो। सहनशील व्यक्ति झडङ्ग रिसाउँदैन। अनि सहनशील व्यक्तिले आवेगमा नआइकन पनि विरोधीहरूसँग ठिक व्यवहार गर्न सक्छ। सहनशील व्यक्तिले आफ्नो परिवारभित्र पनि बिना आवेग उचित व्यवहार गर्न सक्छ। अनि पावल सहनशील थिए। पावल चाहिँ आत्माहरू जित्ने विषयमा पनि सहनशील थिए, धीरज धर्दै। साथै प्रेम भनेको छ, पावलले भनेछन् प्रेमको विषयमा पनि म नमुना हुँ। अनि आत्माको फलको सूचीमा सबभन्दा पहिलो फल नै प्रेम हो। प्रेम सर्वोत्तम मार्ग हो। प्रेम चाहिँ परमेश्वरका सन्तानहरूलाई चिनाउने एउटा विशेष चरित्र हो।
अनि यो प्रेम भनेको खालि भावनात्मक स्नेह मात्र होइन, तर यो प्रेम भनेको चाहिँ बलिदानपूर्ण प्रेम हो। यो प्रेम भनेको अरू कसैको भलाइ चाहनु र त्यो भलाइ उसको जीवनमा पुरा होस् भनेर आफैलाई पुरै निस्वार्थ रूपमा खर्चन तयार हुनु। कल्वरीको अगापि प्रेम यस्तै थियो। परमेश्वरले हाम्रो मुक्ति चाहनुभयो, हामीलाई आशिष दिन चाहनुभयो र त्यसको निम्ति उहाँले आफ्नो पुत्रलाई दिनुभयो। ख्रिस्टले क्रुसमा आफैलाई सम्पूर्ण दिएर, आफूलाई पुरै खर्च गरेर हामीलाई किन्नु भएको छ। प्रेम परमेश्वर हुनुहुन्छ। प्रेमको परिभाषा नै परमेश्वर हुनुहुन्छ। अनि कल्वरीको क्रुस नै त्यो प्रेमको परिभाषा र प्रमाण हो। अनि पावलको जीवनमा यस्तै प्रेम थियो। तपाईँ र हाम्रो जीवनमा यस्तै प्रेम हुनुपर्छ। तर को प्रति गर्ने प्रेम? हाम्रो प्रेम जहिले पनि तीनतर्फी हुनुपर्छ प्रिय दाजुभाइहरू। पहिलो कुरा, हाम्रो प्रेम परमेश्वरतर्फ हुनुपर्छ। सबभन्दा पहिलो कुरा त्यही, आफ्नो सारा हृदयले, आफ्नो सारा बलले, आफ्नो सारा मनले, शक्तिले प्रेम गर परमेश्वरलाई। दोस्रो चाहिँ हाम्रो प्रेम मण्डलीतर्फ हुनुपर्छ, परमेश्वरका जनहरूतर्फ, जो हामी जस्तै अनुग्रहले बाँच्नुभएका व्यक्तिहरू हुनुहुन्छ, जो हामी जस्तै परमेश्वरको सन्तानहरू हुनुहुन्छ। अनि यो प्रेम चाहिँ अर्को चाहिँ अविश्वासीहरूतर्फ हुनुपर्छ, जसलाई परमेश्वरले प्रेम गरेर आफ्नो पुत्रलाई दिनुभयो। संसारलाई उहाँले प्रेम गर्नुभयो। अनि यदि हामी उहाँका सन्तान हौँ भने हामीले हराएकाहरूलाई पनि प्रेम गर्नेछौँ। पावलको प्रेम यस्तै थियो। पावलले भन्छ, तिमी मेरो प्रेम जान्दछौ तिमोथी, म परमेश्वरलाई, मेरो तीनतर्फी प्रेम जान्दछु। म परमेश्वरलाई कसरी प्रेम गर्छु, म तिमी र अरू विश्वासीहरूलाई कसरी प्रेम गर्छु, र साथै त्यो हराएकाहरूलाई म कति प्रेम गर्छु, जसका निम्ति म ठिङ्गुराहरूमा समेत खसिन तयार छु, जसका निम्ति म लामो समुद्र यात्रा, जोखिमपूर्ण यात्राहरू गर्न तयार छु। पावलको प्रेम यस्तो थियो, निस्वार्थ प्रेम थियो, बलिदानपूर्ण प्रेम थियो। प्रिय दाजुभाइहरू, प्रभुले हामीलाई यस्तै प्रेम गर्न सहायता गर्नुभएको होस्। पावलले भन्छन्, धीरजको विषयमा पनि म नमुना हुँ। जीवनमा कठिन परिस्थितिहरू आउँछन् अनि कहिलेकाहीँ त्यो कठिन परिस्थितिहरू लामो समयसम्म रहिदिन्छन्। धीरज भनेको चाहिँ त्यो कठिन परिस्थिति जतिसुकै लम्बिए पनि त्यो परिस्थिति मुनि उभिराख्नु हो, खडा भइराख्नु हो, लागिराख्नु हो। हार मानेर तुरुन्तै उम्किन खोज्नु होइन। पावल चाहिँ परमेश्वरमाथि विश्वास गर्ने र परमेश्वरको वचनमाथि निश्चित आशा गर्ने व्यक्ति भएकोले हरेक अवस्थाहरूमा धीरज धर्न सक्थे। हामीलाई पनि पवित्र शास्त्रले उहाँमा धीरज धर्न सहायता गर्छ। हामी धीरजी हुनुपर्छ। तर यो धीरज कहाँबाट आउँछ? यो धीरज चाहिँ अवश्य पनि परमेश्वरको वचनबाट नै आउँछ। किनभने बाइबलले बताउँछ पहिलो कोरिन्थी 15:3 र 4 पदमा कि हामीले पवित्र शास्त्रबाटको धीरज पाएका छौँ। माफ गर्नुहोस्, रोमी 15:4 पावलले बताउँछन् कि जे कुराहरू पहिले लेखिए त्यो हाम्रै शिक्षाको निम्ति लेखिएका थिए। हामीले पवित्र शास्त्रबाटको धीरज र सान्त्वनाद्वारा आशा पाउन सकौँ भनेर। हामीलाई धीरजको खाँचो छ। तर धीरज भनेको हाम्रो हृदयभित्रबाट आउँदैन। धीरज चाहिँ पवित्र शास्त्रबाट आउँछ, बाइबलबाट आउँछ। धीरज भनेको आत्माको फल हो। अनि त्यसैले परिस्थिति जस्तोसुकै होस्, जतिसुकै लम्बी होस्, म खडा रहनेछु, म लागिरहनेछु, म हार मान्ने छैन। अनि प्रभुलाई धन्यवाद होस्, किनभने मसँग पवित्र शास्त्र छ जसले मलाई निश्चित आशा दिन्छ यी कठिन परिस्थितिहरूमा। अनि सब कुरा तिमोथी जान्दथे। यति मात्र होइन, पावलका कष्टहरू पनि तिमोथी जान्दथे। पावलले भन्छन्, मेरो सतावटहरू र कष्टहरू तिमी जान्दछौ। पावलले तिमोथीलाई आफ्ना कष्टहरूको मात्र सम्झना गराउनलाई कष्टहरूको कुरा गरेका होइन। दोस्रो तिमोथी 3:11 पदमा पावलले भन्छन्, सब कष्टहरू तिमी राम्ररी जान्दछौ। म माथि आइपरेँ, तर मैले त्यो सहेँ, तर परमेश्वरले मलाई छुटकारा दिनुभयो। त्यसैले पावलले तिमोथीलाई कष्टहरूको सम्झना गराउनुको कारण चाहिँ परमेश्वरले कति सुरक्षा दिनुहुन्छ, उहाँले कसरी छुटाउनुहुन्छ भनेर देखाउनु थियो। तिमोथीले पनि कष्टहरू सहनु पर्थ्यो अवश्य पनि, तर परमेश्वर चाहिँ हामीलाई छुटाउने परमेश्वर हुनुहुन्छ। यो सतावट भन्ने शब्द जुन यहाँ 11 पदमा प्रयोग गरेको छ, यो चाहिँ ग्रिकको डियोको भन्नेबाट आउँछ। पछि लाग्नु, सताउनु।
पावल प्रभुको वचन लिएर सुसमाचार लिएर जहाँ जहाँ जान्थे त्यहाँ तिनलाई दुःख दिन अनि कठिन अवस्थाहरू होस् भनेर त्यहाँ मानिसहरू तिनको पछि लाग्थे। अनि यस्ता अवस्थाहरू आफै पनि पावलको पछि लागेर आउँथे। पावल जहाँसुकै जान्छु भनेर आफ्नो मुख फर्काए पनि त्यहाँ सङ्कष्टहरूले पर्खिरहेका हुन्थे। पावलले भन्छन् सतावटहरू र कष्टहरू। यहाँ कष्ट भन्ने शब्द चाहिँ यस्तो तरिकाले यो शब्द आएको छ कि यसले चाहिँ हाम्रो भावनालाई हलचल पार्ने दुःख कष्टहरू भन्ने जनाउँछ, बुझाउँछ हाम्रो भावनालाई। किन दुःख कष्टहरूले हाम्रो भावनालाई कष्ट दिन्छन्, हामी दुखित हुन्छौँ। अनि पावलले यो सतावट र कष्ट 11 पदमा सतावटहरू र कष्टहरू भनेर प्रयोग गरेको दुवै शब्दहरूको अगाडि ग्रिकमा चाहिँ एउटा डेफिनेट आर्टिकलको प्रयोग गरेका छन्, जसलाई उक्त सतावटहरू वा ती सतावटहरू भनेर अनुवाद गर्न पनि सकिन्छ। त्यसैले पावलले चाहिँ तिमोथीलाई आफूले सहेको हरेक सतावट र कष्टहरूको सम्झना गराइरहेका थिएनन्, तर ती सतावटहरू, ती कष्टहरू भन्दै तोकेरै निश्चित घटनाहरूको वा निश्चित सतावटहरूको सम्झना गराएका थिए। कुन कुरा तोकिरहेका थिए? सन्दर्भले बताउँछ हामीलाई 11 पदमा, ती कष्टहरू, ती सतावटहरू राम्ररी जानेका छौ, जो चाहिँ एन्टियोक, इकोनियम र लुस्त्रामा ममाथि आइपरे। अनि यी ठाउँहरूको बारेमा, जुन ठाउँमा पावल पहिलो मिसनरी यात्रामा पुगेका थिए, एन्टियोकमा पावलको सेवकाई प्रेरित 13 अध्यायमा उल्लेख गरेको छ। अनि कुनै एउटा विश्राम दिनमा एन्टियोकको सभाघरमा पसेर पावलले ख्रिस्टको मृत्यु र बरु उठाइ प्रचार गरी मौका पाएका थिए। त्यो सुनेर कति मानिसहरूको हृदयमा प्रभाव परिरहेको थियो। अझै आउनुहोस्, अर्को विश्राम दिन पनि आउनुहोस्, हामी सुन्न चाहन्छौँ भनेर भने। अर्को विश्राम दिन चाहिँ झन्डै सबै सहर नै भेला भयो प्रभुको वचन सुन्नलाई। अनि तर त्यहाँ चाहिँ विरोधी यहुदीहरू थिए, जसले चाहिँ पावलको निन्दा गरे अनि पावलले भनेका कुराहरूको निन्दा गरे। अनि तिनीहरूले चाहिँ पावल र बर्नबासको विरोधमा सतावट मच्याएर उनीहरूलाई सिमानादेखि बाहिर निकालिदिए। इकोनियममा पनि त्यस्तै भयो। उनीहरू प्रेरित 14 अध्यायमा चाहिँ इकोनियममा पुगे। प्रेरित 14 अध्यायमा उनीहरू इकोनियममा पुगे। त्यहाँ पनि सुसमाचारको निम्ति प्रभुले ठुलो ढोका खोलिदिनु भयो। दुवै यहुदीहरू र ग्रिकहरूको एउटा ठुलो भिडले विश्वास गर्यो 14 अध्यायमा। तर त्यहाँ पनि विरोधी शैतानले विश्वास नगर्ने व्यक्तिहरूलाई, अविश्वासीहरूलाई उनीहरूको विरोधमा खडा गरे। तर प्रभुको सहायतामा, प्रभुको साहसमा अझै लामो समय बसेर पावलले प्रचार गरे। फलस्वरूप इकोनियममा चाहिँ पावलको शिक्षाको कारणले मानिसहरूको बिचमा फाटो आयो। अविश्वासी विरोधीहरूले चाहिँ उनीहरूलाई ढुङ्गाले हान्न पनि खोजे। अनि पावल र उनको सुसमाचार टोली त्यहाँबाट भाग्नु पर्यो। फेरि लुस्त्रामा पुग्छन् प्रेरित 14 अध्यायमै 8 पदमा। त्यहाँ एउटा खुट्टामा बल नभएको मानिसलाई निको पारेको देखेर पावलहरूको पूजा नै गर्न खोज्छन् मान्छेहरूले, मुस्किलले रोक्छन्। अनि मुस्किलले रोक्छन् उनीहरूको पूजा गर्न खोज्दाखेरि पावल र बर्नबासले। अनि तर त्यहाँ मान्छेले पावललाई ढुङ्गाले हानेरै छोड्छन्। यहाँसम्म कि पावल मर्यो भन्ठानेर सहरदेखि बाहिर ल्याएर छोडिदिन्छन्। तर परमेश्वरले पावललाई मृत्यु हुन दिनु भएन। पावलको धेरै काम बाँकी थियो, अझै धेरै पत्रहरू लेख्न बाँकी थियो, धेरै यात्राहरू बाँकी थियो। परमेश्वरले पावललाई सुरक्षा दिनुभयो, छुट्याउनु भयो। अनि यीमध्ये कुनै पनि कुराले पावललाई विचलित पारेन। पावल त्यत्रो दुःख सहेपछि पनि उठेर आफ्नो क्रुस उठाउँदै अझ अघि बढे, अरू सहरहरूलाई सुसमाचार प्रचार गरे। अनि फेरि फर्केर त्यही सहरमा फर्केर गए। पावल साँच्चै साहसी मानिस थिए। अनि त्यहाँ चेलालाई भेटेर चेलाहरूको मनलाई स्थिर गराए। अनि त्यही नै पावलले भने हामीले अनेकौँ कष्ट सहँदै परमेश्वरको राज्यभित्र पस्नुपर्छ भनेर उनीहरूलाई उत्साह दिन्छ। अनि यी सबै कष्टहरू भोग्नु पर्यो पावलले। तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले पावललाई ती सबैबाट भएर ल्याउनु भयो, छुटकारा दिनुभयो। अनि 12 पदमा पावलले निष्कर्ष दिन्छन्, हो। दोस्रो कुरा हामी हेर्नेछौँ कि भक्तिपूर्वक जिउन चाहनेहरू सतावटमा पर्नेछन्। 12 पदले त्यही बताउँछ, हो, ख्रिस्ट येशूमा भक्तिपूर्वक जिउन चाहनेहरू सबै सतावटमा पर्नेछन्। 12 पद। अनि सन्दर्भ अनुसार हामी के देख्छौँ भने
यो पदलाई हामी यसरी पनि व्यक्त गर्न सक्छौँ। पावलले खास के भन्न खोजेको भने 12 पदमा चाहिँ, हो म मात्र होइन तर ख्रीष्ट येशूमा भक्तिपूर्वक जिउन चाहनेहरू सबैजना नै सतावटमा पर्नेछन्। पावलले दुःख कष्टहरू सहे, तर त्यस्ता कष्टहरू प्रभुमा जिउन चाहनेहरू सबैले सहनै पर्छ। यो निश्चित कुरा हो। सतावट र दुःखहरू हाम्रो जीवनको हिस्सा नै हो। ख्रीष्टका जनहरू भएर भक्तिपूर्वक जिउन चाहनेहरूलाई ख्रीष्टको नामको खातिर सतावट आउँछन् नै। यहाँ ध्यान दिएर हेर्नुहोस्, यहाँ भनेको छ भक्तिपूर्वक जिउन चाहनेहरू सतावटमा पर्नेछन्। यहाँ के देख्छौँ भने यो संसार भक्तिहीन छ। यहाँका मानिसहरूले परमेश्वरको विरोधमा मुट्ठी कसेका छन्। परमेश्वरको विरुद्धको यो संसारलाई, यो प्रणालीलाई गलातिएको 4 मा चाहिँ यस वर्तमान दुष्ट संसार भनिएको छ। हामी त्यही छौँ। तर संसारसँग एकेनाश भएर जिउनेहरू सतावटमा पर्नु पर्दैन। एउटा खुट्टा संसारमा राख्ने र एउटा खुट्टा चर्चमा अनि प्रभुमा राख्न खोज्ने व्यक्तिहरू सताउन पर्दैन। तर भक्तिको जीवन जिएर संसारमा यो पापले पूर्ण अन्धकारका दागहरूलाई प्रकट गरिदिने ज्योति हुनेहरूलाई यो संसारले घृणा गर्छ, जसरी ख्रीष्टलाई घृणा गरे। विचार गर्नुहोस्, कैनले भक्तिपूर्वक जिउने आफ्नो भाइ हाबिललाई मारिदियो। इजेबेलले भक्तिपूर्वक जिउने एलियालाई मार्छु भनेर धम्की दिए। यर्मियालाई हिलोको खाडलमा राखियो, ठिङ्गुरामा कसियो, बप्तिस्मा दिने योनाको टाउको काटियो। यी सब कुराहरू परमेश्वरका जनहरूले भोगे, किनभने उनीहरू प्रभुको भय मान्ने र भक्तिपूर्वक जिउने मानिसहरू थिए। तर यदि कुनै मान्छे यो संसारको मित्र हुन चाहन्छ भने उसले संसारबाट सतावट नभोग्ला। यहाँ हेरी आइरनसाइडले भन्नुभएको कुरालाई ध्यान दिनुहोस् एकचोटि। हेरी आइरनसाइडले कसरी भनेका छन् भने, यदि कुनै पनि हदसम्ममा हामी संसारको घृणाको पात्र भएका छैनौँ भने, यदि हामीले ख्रिस्टीय मतलाई तुच्छ ठान्नेहरूको असहमति पाएका छैनौँ भने, यदि पुरानो समयका परमेश्वरका भविष्यवक्ताहरूलाई झैँ हामीलाई कसैले केही खराबी बोलेको छैन भने, हामीहरू भक्तिपूर्वक जिरहेका छौँ कि छैनौँ भनेर हामीले प्रश्न उठाउनुपर्छ। दुष्ट मानिसहरू र बहकाउनेहरू धोका दिँदै र धोका खाँदै झन खराब हुँदै गइरहेका संसारमा परमेश्वरतर्फ विश्वासयोग्य हुनेहरूका निम्ति सतावट अपरिहार्य हुन्छ। यसरी हेरी आइरनसाइडले भन्नुभएको छ। अनि यसमा हामी भन्छौँ आमेन, अपरिहार्य हुन्छ। तर तेस्रो कुराहरू हामी हेरौँ। तेस्रो कुरा कि भक्तिहीनहरू बढ्नेछन्। 13 पदमा यस्तो लेखिएको छ, तर दुष्ट मानिसहरू र बहकाउनेहरू धोका दिँदै र धोका खाँदै झन खराब हुँदै जानेछन्। अन्त्यको समयतिर लम्कँदै गर्दा संसारको आत्मिक अवस्था झन खराब हुँदै जानेछ। यहाँ के भनेर सिकाउने व्यक्तिहरू छन् भने, अन्तिम दिनहरूमा सुसमाचार व्यापक प्रचार हुनेछ, धेरैले विश्वास गर्नेछन्, परमेश्वरको राज्य बढ्दै जानेछ अनि यो झन बढ्नेछ आत्मिक कुराहरू। तर यो गलत हो। बाइबलले उनीहरूको विचारको ठिक उल्टो भविष्यवाणी गरेको छ। के भविष्यवाणी गरेको छ भने, त्यहाँ विश्वासको स्वीकार होइन तर विश्वासको त्याग चाहिँ प्रशस्त हुनेछ। मत्ती 13 अध्यायमा खमीरको दृष्टान्तमा येशूले यही कुरा सिकाउनु भयो। एउटा खमीर जसले पापको चित्रण गर्छ, त्यो खमीर चाहिँ शैतानद्वारा बहकाएकाहरूलाई प्रयोग गरेर ख्रिस्टीय मतभित्र घुसाइएको छ। त्यो खमीर बढेर पुरै ढिक्कालाई खमीर बनाइदिनेछ। अनि अहिले त्यस्तै समय हो। अन्तिम दिनहरू धोकाको कामले भरिएको समय हो। अन्त्यको समय खराबीको समय हो। भक्तिको भेष धारण गरेका त्यहाँ दुष्ट मानिसहरू हुनेछन्, त्यहाँ बहकाउनेहरू हुनेछन्। ती सत्यत्यागीहरू हुन् जसले आफैले पनि धोका खाएका छन् र अरूलाई पनि धोका दिन चाहन्छन्। यसको परिणामस्वरूप मानिसहरू झन खराब हुँदै जानेछन्। सत्य त्यागले जहिले पनि खराबी ल्याउँछ। खाँटी शिक्षाले त्यहाँ जहिले पनि स्वस्थ आत्मिक अवस्था ल्याउँछ भने झुटो शिक्षाले त्यहाँ जहिले पनि खराब अवस्था ल्याउँछ। डेभिड अङ्कलले त्यसरी लेख्नु भएको छ, सत्यत्यागी शिक्षकहरू धोका खाने र धोका दिने दुवै हुन्। सत्यत्याग भनेको इच्छापूर्वक सत्यतालाई इन्कार गर्नु हो। यो भनेको इच्छापूर्वक त्रुटिलाई रोज्नु हो। यसले आत्मिक अन्धोपना र धोका उत्पन्न गर्छ।
उहाँले यसरी लेख्नुभएको छ। अनि लुका 18:8 पनि येशूले यस्तो भन्नुभएको कुरालाई हामी नबिर्सौँ। उहाँले भन्नुभयो, जब मानिसका पुत्र आउँछन् तब के उनले पृथ्वीमा विश्वास पाउनेछन् र? त्यहाँ विश्वास बढिरहेको होइन, तर विश्वास झन झन कम भइरहेको हुनेछ। तर हामी चाहिँ लागिरहन चाहन्छौँ, किनभने अब चौथो कुरा हामी हेर्छौँ 14 पदमा पावलले तिमोथीलाई भने 14 पद, तर तिमी चाहिँ तिमोथी यी कुराहरू कसबाट सिकेका हौ, सो जानेर आफूले सिकेका र निश्चय भएका कुराहरूमा लागिबस। पावलले तिमोथीलाई भने, तर तिमी चाहिँ लागिबस। संसारमा सत्यत्याग र सत्यत्यागीहरू बढेको देखेर हृदय अमिलो हुन्छ, तर हामी त्यसैलाई हेरेर निराश भएर बस्नु हुँदैन। हामीले गर्नुपर्ने काम थुप्रै छ, हामीले पुरा गर्नुपर्ने दौड धेरै छ, अनि हामी यस्तै कुराहरूमा अल्मलेर बस्नु हुँदैन। हामी चाहिँ लागिबस्नुपर्छ। राजा साउल पनि सत्यत्यागी थियो, अनि राजा साउलको सत्यत्यागलाई देखेर शमूएल खुबै निराश भएका थिए। अनि तिनको निम्ति विलाप गरे। अनि प्रभुले शमूएललाई केही समय विलाप गर्न दिनु पनि भयो। साउलको सत्यत्यागको कारण शमूएलको हृदयमा ठुलो चोट पुगेको थियो। तर शमूएल त विलाप गरेको गरेछ, अनि त्यसैको फिक्रीमा डुबेर बसिरहोस् भनेर उहाँले देख्न चाहनु भएन। अनि प्रभुले शमूएललाई आएर यसो भन्नुभयो, कहिलेसम्म तिमी उसका निम्ति भनेको साउलका निम्ति विलाप गर्छौ? तिम्रो सिङमा तेल भरेर जाऊ, उठ शमूएल, काम छ यहाँ। दुष्टलाई हेरेर अमिलो भएर नबस, तिमी चाहिँ लागिबस शमूएल। अनि त्यसपछि प्रभुले तिनलाई दाउदलाई नियुक्त गर्न पठाउनु भयो। शमूएलले आफ्नो काममा लागिरहन ध्यान दिनु पर्थ्यो, विलाप गरेर बस्नुमा होइन। हामीले पनि ध्यान दिनुपर्ने त्यहाँ धेरै कामहरू छन्, हामी लागिबस्नुपर्ने धेरै कामहरू छन्। पावलले तिमोथीलाई भने, लागिबस्नु महत्त्वपूर्ण छ। असल तरिकाले सुरु गर्नु मात्र होइन, तर त्यसमा लागिरहनु पनि धेरै महत्त्वपूर्ण छ। दाजुभाइहरू, आफ्नो दौडलाई, आफ्नो सेवालाई बिचैमा छोड्नेहरू यो संसारमा प्रशस्तै छन्। डेमासले आफ्नो सेवा सुरु त राम्ररी गरेको थियो, तर तिनको सेवकाईको अन्त्य राम्रो भएन। उसको सेवकाईको अन्त्य चाहिँ अधुरो भयो। संसारलाई प्रेम गरेको कारणले तिनले बिचैबाट सेवकाईलाई छोडेर पावललाई त्यागिदिए। बाइबलमा एकजना व्यक्ति छ कालेब, जसको अति राम्रो नमुना छ। तिनी जवान हुँदा विश्वासयोग्य थिए। जवान हुँदा चाहिँ जब त्यहाँ परमेश्वरले 12 जासुसहरू पठाउनु भयो, त्यहाँ जासुस गर्नलाई इजरायलले जब पठाए, त्यो 12 मध्येमा 2 जना मात्रै हुन्छ हामी जाउँ युद्ध गरौँ भन्ने व्यक्ति थिए। एउटा यहोशू र अर्को चाहिँ कालेब। कालेबको सुरु राम्रो थियो, तर के अन्त्य राम्रो भयो कि भएन? लागि बसे कि लागि बसेनन्? वृद्ध हुँदा पनि तिनको बल उत्तिकै थियो। अनाकीहरूलाई प्रभुको सहायतामा थपाउन तिनी उत्तिकै जोसिलो थिए। कालेबको सुरु असल थियो, गन्ती 13 अध्याय। अनि कालेबको विश्वासयोग्य निरन्तरता पनि असल थियो। बिचमा कालेबको जवान हुँदा अनि कालेबको उमेर अलिक बिचमा पुग्दा पनि बताएको छ गन्ती 1:32 मा। अनि कालेबको वृद्धावस्था पनि असल थियो। जब वृद्ध थिए, कालेबले भने, मेरो शरीरमा बल घटेको छैन, मलाई त्यो पहाड दिनुहोस्, म त्यहाँबाट अनाकीलाई धपाउने छु, अनाकका सन्तानहरूलाई। कालेबको सुरु पनि राम्रो थियो र अन्त्य पनि राम्रो थियो। तिनी निरन्तर लागि बसे। प्रिय दाजुभाइहरू, दौडको सुरु मात्र असल हुनु पर्याप्त छैन, त्यो असल कुरा हो, तर हाम्रो दौडको अन्त्य पनि असल हुन सकोस्। अनि म प्रभुसँग यही प्रार्थना गर्ने गर्छु आफ्नो विषयमा, कि मेरो जीवनको अन्तिमसम्म प्रभुले कहिलेसम्म राख्नुहुन्छ म जान्दिनँ, तर धार्मिकताको बाटोमा नै उहाँको सेवामा लागिरहँदै आफ्नो क्रुस उठाइरहेको अवस्थामा नै मेरो कपालहरू फुल्न सकोस्, अनि आफ्नो क्रुस उठाउँदै नै म चिहानसम्म पुग्न सकौँ, यदि त्योभन्दा अगाडि ख्रीष्ट आउनु भएन भने। त्यसैले सुरु
मात्र होइन तर अन्त्य पनि। पावलले भने तिमोथी तिमी लागि बस्नलाई के गर्नुपर्छ? लागि बस्नलाई पवित्र शास्त्र सिकेको हुनुपर्छ। 14 पदमा पावलले भन्छन् यी कुराहरू कसबाट सिकेका हौ? सो जानेर आफूले सिकेका र निश्चय भएका कुराहरूमा लागि बस। पवित्र शास्त्र हाम्रो शिक्षाको निम्ति यथेष्ट छ। यसले हामीलाई परमेश्वरको कामको निम्ति तयार पार्छ। त्यसैले लागि बस्नको निम्ति हामीले बाइबल सिक्नुपर्छ। तिमोथीले यी कुराहरू पावलबाट सिकेका थिए। जवान हुँदा तिमोथी बालक हुँदा आफ्नी आमा र बजैबाट सिकेका थिए। अनि यी व्यक्तिहरू पावलको तिमोथीको लागि नमुना थिए। हामीलाई असल नमुनाहरू चाहिन्छ। अगुवाहरू असल शिक्षकहरू हुनुपर्छ सिकाउनलाई। आमाहरू पनि घरमा असल शिक्षिकाहरू हुनुपर्छ सिकाउनलाई। हाम्रो छोराछोरीहरूलाई, हाम्रो युवाहरूलाई, मण्डली सदस्यहरूलाई पवित्र शास्त्र सिकाइनुपर्छ। अनि त्यसरी मात्रै परमेश्वरको बगाल लागिरहन सक्छ। कसबाट सिकेका हो त्यो थाहा गर्दै। यो महत्त्वपूर्ण छ। लागि बस्नलाई हामीले सिकेको कुराहरूमा निश्चित पनि हुनुपर्छ। पावलले भनेका छन् आफूले सिकेका र निश्चय भएका कुराहरूमा। पवित्र शास्त्रका खाँटी शिक्षाहरू र त्यस मुताबिक अभ्यासहरूको बारेमा परमेश्वरका जनहरू आफैमा निश्चित हुनुपर्छ। कति व्यक्तिले भक्तिपूर्ण अभ्यासहरू गर्दै जिउनुपर्छ भनेर विभिन्न शिक्षाहरू त सिकाउँछन्, तर उनीहरू आफै नै ती कुराहरूमा त्यसरी नै गरिनुपर्छ भनेर निश्चयता नभएको हुनसक्छ। हो हामी यस्तो गर्नुपर्छ, बाइबलले त्यो सिकाउँछ, तर उनीहरू आफै त्यसमा निश्चित छैनन्। खालि सिकाइ मात्र राख्छन् उनीहरू। आफ्नो निश्चयतामा होइन। कति व्यक्तिहरूले चाहिँ आफ्नो अगुवाको निश्चयतामा प्रचार गरिरहेका हुन्छन्। हाम्रो अगुवाले यो सिकाउनुहुन्छ, तर वास्तवमा हामी पवित्र शास्त्रबाट नै निश्चित हुनुपर्छ। तिमोथीलाई त्यो खतरा थियो कि तिमोथी चाहिँ आफ्नो निश्चयता होइन तर पावलको निश्चयता प्रचार गरिदिन सक्ने खतरामा थिए। पावलसँग एक भएकोले उसले भनेको जस्तै भन्नु पर्यो नि त भनेर होइन। हामी पवित्र शास्त्रबाट हामी आफै नै निश्चित हुनुपर्छ, त्यो शिक्षाको विषयमा, त्यो अभ्यासको विषयमा। साथै अन्तिममा पावलले चाहिँ पवित्र शास्त्रको प्रभावकारिताको बारेमा पनि बताउँछन्। दोस्रो तिमोथी 3 अध्यायको 1 देखि 9 पदहरूमा पावलले तिमोथीलाई अन्तिम दिनहरूको सङ्कटपूर्ण समयहरूको बारेमा बयान गरेपछि त्यो सत्यत्यागी समयमा हामी कसरी बाँच्ने मात्र होइन तर कसरी विजयी पनि हुन सक्छौँ भन्ने प्रश्न आउन सक्छ। अनि पावलले यो खण्डमा त्यही कुराको जवाफ दिएको छ। यो सत्यत्यागी छ, हामी यहाँ बाँच्ने मात्र होइन विजयी कसरी हुने? पावलले भन्दैछन् विजय हुनलाई परमेश्वरले आफ्नो पवित्र शास्त्र दिनुभएको छ, जुन चाहिँ भरोसा योग्य छ र लाभदायक छ। तिमोथीलाई थाहा थियो पवित्र शास्त्रको यी सत्यताहरू, तैपनि तिनको हृदयमा बाइबलको विषयमा यो कुरालाई पुनः ताजा गराइनु परेको थियो। हामीलाई पनि यो सत्यता थाहा छ। दोस्रो तिमोथी 3:16-17 पद कन्ठै छ। र पनि यसलाई फेरि सम्झना गराइकन हाम्रो हृदयहरूलाई जगाउनु परेको छ। यहाँ केही कुराहरू सिक्छौँ हामी। पहिलो कुरा हामी के देख्छौँ भने बाइबल पवित्र शास्त्र हो भन्ने सिक्छौँ। 15 पदमा पढौँ। अनि तिमीले बालककालदेखि नै पवित्र शास्त्रहरू जानेका छौ, जसले तिमीलाई ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिका निम्ति बुद्धिमान तुल्याउन सक्छ। हामी यहाँ सिक्छौँ कि बाइबल पवित्र शास्त्र हो। अनि पवित्र माने अलग, संसारका सबै पुस्तकहरूभन्दा यो अलग छ, यो भिन्न छ। किनभने बाइबल मात्रै एउटा यस्तो पुस्तक हो जसको रचना स्वयं परमेश्वरले गर्नुभयो, त्यसरी यो अलग छ। पवित्र शास्त्र भन्ने शब्दले नै बाइबललाई अन्य सबै पुस्तकहरूभन्दा एउटा अलग ओहदा, एउटा अलग दर्जा दिन्छ। बाइबल पवित्र छ, बाइबल महान रचना हो, कुनै पनि त्रुटि छैन। बाइबलले परमेश्वरको बारेमा स्पष्ट प्रकाश दिन्छ। बाइबलले मानिसको बारेमा स्पष्ट प्रकाश दिन्छ। ऊ कहाँबाट आएको, ऊ किन मर्छ, मरेपछि कहाँ जान्छ, उसको जीवनको उद्देश्य के हो, यो सब आधारभूत प्रश्नको जवाफ दिन्छ। त्यति मात्र होइन, बाइबलले मानिसको जीवनको हरेक अवस्थाहरू, पक्षहरूको प्रश्नहरूको जवाफ दिन्छ। बाइबलले स्वर्गको बारेमा बताउँछ र नरकको बारेमा पनि बताउँछ। बाइबलले सारा सृष्टिको सुरुको बारेमा बताउँछ र सारा सृष्टिको अन्तको बारेमा पनि बताउँछ। बाइबलले मानिसको पाप र त्यसको दण्डको बारेमा बताउँछ र साथै बाइबलले पापबाटको छुटकाराको बारेमा पनि बताउँछ। बाइबलले स्वर्गदूतहरूको बारेमा बताउँछ तर साथै दुष्ट आत्माहरूको बारेमा पनि बताउँछ।
बाइबल जस्तो अन्य कुनै पुस्तक छैन जसले यी सबै प्रश्नहरूको अचूक सठिक जवाफ दिएको छ। बाइबल साँच्चै पवित्र छ, अलग छ। तर बाइबल किन पवित्र छ? दोस्रो कुरा हामी यो खण्डमा देख्छौँ 15 पद अनुसार कि पवित्र शास्त्रले मुक्तिको निम्ति बुद्धिमान तुल्याउन सक्छ। 15 पदमा पावलले भने कि तिमीले बालककालदेखि नै पवित्र शास्त्र जानेका छौ अनि यसैले तिमीलाई मुक्तिको निम्ति बुद्धिमान तुल्याउँछ। हामी यो विचार गरौँ, बाइबल चाहिँ जति वयस्कहरूको निम्ति आवश्यक छ त्यति नै साना नानीहरूको निम्ति पनि आवश्यक छ। पवित्र शास्त्र साना नानीहरूको निम्ति पनि लेखिएको हो। तिमोथीले बालककालदेखि नै पवित्र शास्त्र जानेका थिए। यो बालककाल भन्ने शब्दले चाहिँ हरेक सानो उमेरको बालकहरूलाई जनाउँछ। कति सानो? यहाँसम्म कि लुका 1 अध्यायको 41 र 44 पदमा यो शब्दलाई इलिशिबाको पेटमा भएको बालक बप्तिस्मा दिने यूहन्नालाई यही शब्द प्रयोग गरेको छ। बालकहरूलाई पवित्र शास्त्र उनीहरू कतिको सानो छँदादेखि सिकाइनुपर्छ? यहाँबाट हामी के देख्छौँ भन्ने हो भने त उनीहरू गर्भमा हुँदाबाट नै, उनीहरू गर्भमा हुँदा नै बाहिरको आवाजहरू सुन्न सक्छन्। 6 महिना 7 महिना लागेपछि अनि उनीहरू आफू जन्मेपछि आफूले सुनेको आवाजहरूबाट नै आफ्नो आमा र बुबालाई चिन्न सक्छन्। उनीहरू गर्भमा हुँदा नै उनीहरूलाई भजनहरू सुनाइयो भने उनीहरू जन्मेपछि ती भजनहरू बज्दा उनीहरू आनन्दले निदाउन सक्छन्। त्यसैले उनीहरूलाई सानैबाट पवित्र शास्त्र सिकाइनुपर्छ। उनीहरू बोल्न सक्ने हुन बित्तिकै उनीहरूलाई पदहरू कण्ठ गराउनुपर्छ। उनीहरू हुर्कदै गर्दा घर परिवारमा बाइबलबाट सिकाउनुपर्छ। तिमोथीले पवित्र शास्त्र सुनेका मात्र थिएनन् तर जानेका पनि थिए। अनि यो तिमीले बालककालदेखि नै पवित्र शास्त्र जानेका छौ, यो जानेका छौ भन्ने शब्द चाहिँ वर्तमान कालमा छ, अर्थात् अहिले निरन्तर भइरहेको काम। तिमोथीले बालककालमा सिकेको पवित्र शास्त्र तिनी जवान हुँदा पनि जानिरहेका थिए। कसले सिकायो उसलाई बाइबल? पक्कै पनि तिमोथीको आमा र हजुरआमाले, लोइस र युनिसले पवित्र शास्त्र सिकाएका थिए। तिमोथीको बुबा ग्रिक थिए अनि अविश्वासी पनि थिए। तिनको बारेमा त्यति उल्लेख गरेको छैन। तैपनि तिमोथीलाई पवित्र शास्त्रबाट सिकाउन र तालिम दिन यी भक्त स्त्रीहरूलाई कुनै कुराले रोकेन। अविश्वासी पति भएको घरमा समेत पत्नीहरूले आफ्ना सन्तानहरूलाई भक्तिको बाटोमा डोर्याउन सक्छन् भन्ने कुराको यो असल नमुना हो। साना बालकहरूले येशू ख्रीष्ट उहाँमा भएको मुक्तिको बारेमा सिक्ने पहिलो स्थान नै उसको घर हुनुपर्छ। यस पद अनुसार साना नानीहरूप्रति पवित्र शास्त्रको फाइदा यही हो कि यसले उनीहरूलाई ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति बुद्धिमान बनाउन सक्छ। यहाँ के सिक्छौँ भने बालकहरू जन्मद्वारा नै बुद्धिमान हुँदैनन्, मूर्ख हुन्छन्। बालकको हृदयमा मूर्खता बाँधिएको हुन्छ। हितोपदेश 22:15 त्यही सिकाउँछ। मानिसलाई बुद्धिमान बनाउने एउटै कुरा परमेश्वरको वचन हो। मानिसलाई बुद्धि चाहिएको छ, तर सर्वप्रथम उसलाई मुक्तिको निम्ति बुद्धि चाहिएको छ। मुक्तिको निम्ति बुद्धि चाहिएको छ। बाइबलले एउटा व्यक्तिलाई ऊ सानो बालक नै भए पनि मुक्तिको निम्ति बुद्धिमान तुल्याउन सक्छ। मुक्ति केवल ख्रीष्ट येशूमा मात्र छ, यहाँ हामी त्यही देख्छौँ। मुक्ति केवल उहाँमाथिको विश्वासद्वारा मात्र पाइन्छ, त्यो पनि हामी यही पदमा देख्छौँ। त्यसैले हरेक विश्वासी बुबा र आमाले पवित्र शास्त्रलाई आफ्नो घरमा प्रमुख स्थान दिएको हुनुपर्छ। अनि साँच्चै एउटा व्यक्तिलाई बालककालदेखि नै बाइबल सिकाउनु धेरै महत्त्वपूर्ण छ। म आफै पनि बालककालदेखि बाइबल सिकेँ। अनि जब म विदेशमा थिएँ, जुन बेला मैले मुक्ति पाएँ, त्यो बेला मसँग कोही अगुवाहरू हुनुहुन्थेन, म चर्चमा थिइनँ। तर मैले पहिला सिकेको पदहरू नै परमेश्वरले प्रयोग गर्नुभयो मेरो हृदयमा। अनि मैले मुक्ति पाउनुभन्दा अगाडि सिकेका पदहरूले नै मलाई मुक्तिमा डोर्याउनु भयो। र आज पनि मैले मुक्ति पाउनुभन्दा अगाडि नै सानादेखि नै सिकेका कुराहरूले मलाई धेरै फाइदा मिलिरहेको छ। बालककालदेखि नै पवित्र शास्त्र जानेका छौँ। यहाँ अर्को कुरा पनि सिक्छौँ हामी 16 पदमा कि सबै पवित्र शास्त्र परमेश्वर निश्वासित हो। 16 पद पढौँ। यहाँ लेखेको छ, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिइएको हो अनि शिक्षाका निम्ति, भुलदोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छ। यहाँ भनेको छ परमेश्वरको प्रेरणाद्वारा। परमेश्वरको प्रेरणा भन्ने शब्दावली ग्रिकको एउटै शब्द थियोपनेउस्तोस भन्ने शब्दबाट आएको हो, अनुवाद गरेको, जसमा थियोस भनेको परमेश्वर, नेओ
अर्थ चाहिँ सास वा फुक्नु भन्ने हुन्छ। तसर्थ सबै पवित्र शास्त्र परमेश्वरको सास हो, उहाँद्वारा निश्वासित हो। पवित्र शास्त्रको पुरै लेखोट परमेश्वरको रचना हो, उहाँको बोली हो। सबै बाइबल परमेश्वरको मुखबाट निस्केको सास हो। हामी पवित्र शास्त्रको अर्थ के अरे पवित्र शास्त्रको हामी अर्ध प्रेरणामा होइन, तर हामी पवित्र शास्त्रको पूर्ण प्रेरणामा विश्वास गर्छौँ। बाइबललाई परमेश्वरको वचन भनिएको छ। पवित्र शास्त्र यहाँ भनेको छ पावलले सबै पवित्र शास्त्र, यो भनेको चाहिँ पुरानो नियम अनि साथै नयाँ नियम पुरै बाइबललाई जनाउँछ। यो शास्त्र भन्ने शब्द चाहिँ ग्रिकको ग्राफी भन्ने शब्दबाट आउँछ। 51 चोटि प्रयोग गरिएको छ यो पवित्र शास्त्र भन्ने शब्द, अनि हरेक पटक प्रयोग गर्दा बाइबलको कुनै न कुनै हिस्सालाई जनाएको छ। कहिलेकाहीँ यो शब्दले चाहिँ पुरै पुरानो नियमलाई सङ्केत गर्छ, कहिलेकाहीँ पुरानो नियमको सानो एउटा खण्डलाई सङ्केत गर्छ, कहिलेकाहीँ नयाँ नियमको पुरै एउटा पुस्तकलाई सङ्केत गर्छ, कहिलेकाहीँ नयाँ नियमको सानो हिस्सा वा ठुलो हिस्सालाई पनि सङ्केत गर्छ। त्यसैले सबै पवित्र शास्त्र भनेको चाहिँ लेखिसकेका पुस्तकहरू, पुरानो नियम, नयाँ नियम, अनि लेख्न बाँकी पुस्तकहरू जुन बेला पावलले लेख्दै थिए, जसले दोस्रो पत्रुस, हिब्रू, यहुदा, यूहन्नाका पत्रहरू लेख्न बाँकी थिए, तर पावलले भने यी सबै नै परमेश्वर निश्वासित हो। प्रेरणाद्वारा भनेको छ, प्रेरणा भनेको चाहिँ परमेश्वरको सास, परमेश्वरद्वारा निश्वासित, अनि परमेश्वर दिनुभएको, परमेश्वर यसको स्रोत हुनुहुन्छ भन्ने देखाउँछ। अनि यो प्रेरणा भन्ने शब्दको मैले यहाँ केही नोट्सहरू लेखेको छु, अनि अहिले हामी त्यो हेर्ने छैनौँ, तर तपाईँले यसलाई राम्रोसँग हेर्नुहोस्, अनि यो नोटहरू म दिनेछु, अनि त्यहाँ पढ्नु होला। यो समय थोरै भएकोले म यो भ्याउन चाहन्छु अहिले। चौथो कुरा हामी हेरिहालौँ, बाइबल चाहिँ लाभदायक छ भनेको छन् 16 पदमा। के कुराहरूको निम्ति? शिक्षाका निम्ति, भुल दोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक छ। अनि परमेश्वरले हामीले मुक्ति पाउन सकौँ भनेर मात्र बाइबल दिनु भएन, तर हामीले ईश्वरीय जीवन जिउन सकौँ भनेर पनि हामीलाई बाइबल दिनुभएको हो। हाम्रो जीवनको हरेक पक्षहरूको निम्ति बाइबलले हामीलाई सहायता गर्छ, चाहे बालककाल, चाहे युवा जीवन, चाहे वैवाहिक जीवन, चाहे रुपैयाँ पैसा, रोजगारी, खुसी, शोक, निराशा, आशा, यो सब कुराको बारेमा बाइबलले हरेक आवश्यक शिक्षा दिएको छ। हाम्रो जीवनमा कुनै पनि यस्तो समस्याहरू छैनन् जसको निम्ति बाइबलले परमेश्वरको बुद्धि दिन सक्दैन। अनि दोस्रो तिमोथी 3:16 पावलले पवित्र शास्त्रको लाभदायक सेवकाईको बारेमा बताउँछन् भने 17 पदमा चाहिँ त्यो लाभदायक सेवकाईको प्रतिफलको बारेमा बताउँछन्। पहिलो कुरा हामी हेरौँ, बाइबल शिक्षाको निम्ति लाभदायक छ। शिक्षा भनेको चाहिँ सिकाउनु, शिक्षण, अध्ययन गराउनु, अध्यापन गर्नु। यो शिक्षा भन्ने शब्द चाहिँ ग्रिकको दिदास्कालिया भन्ने शब्दबाट आएको हो, जसको अर्थ चाहिँ जसले के देखाइरहेछ भने बाइबलको काम, एउटा प्रमुख काम चाहिँ सिकाउनु हो। बाइबल लाभदायक छ, के गर्न? सिकाउन। बाइबलले हामीलाई सिकाउँछ। यहाँ पनि शिक्षालाई पहिलो स्थान दिएको छ। कति महत्त्वपूर्ण छ शिक्षा। हरेक विश्वासीलाई सिकाइनुपर्छ, हरेक विश्वासी विद्यार्थी हुनुपर्छ। अनि हरेक विश्वासीलाई बलियो बनाउने पहिलो जग नै शिक्षा हो। प्रेरित 2 अध्यायमा पनि 2:42 पनि प्रेरितहरूको शिक्षालाई पहिलो ठाउँमा सूचीकृत गरिएको छ। हामीलाई खाँटी शिक्षाहरू चाहिन्छ बढ्नलाई। अनि परमेश्वरको वचनको गम्भीर विद्यार्थी नभएकाहरू वास्तवमा शिक्षामा खाँटी हुँदैनन्। उनीहरू परमेश्वरसँग स्वस्थ सङ्गतिमा पनि हुँदैनन्। यदि बाइबलमा गम्भीर छैन भने, बाइबलको शिक्षामा गम्भीर छैन भने परमेश्वरसँग स्वस्थ सङ्गति कायम राख्न सक्दैन, अनि ऊ शिक्षा पनि खाँटी हुँदैन। बाइबल शिक्षाका निम्ति मात्र होइन, तर भुलदोष देखाउनका निम्ति पनि लाभदायक छ। यो भुलदोष देखाउनु भन्ने शब्द चाहिँ ग्रिकको एलेङ्खोस भन्ने शब्दबाट आएको नामपद, जसलाई चाहिँ प्रमाण भनेर अनुवाद गरेको छ हिब्रू 11:1 भनेको। अनि यसको क्रियारूप, क्रियापद, एलेङ्खो भन्ने क्रियापद चाहिँ
करिब 17वटा पदहरूमा पाइन्छ, जसलाई प्रायःजसो दोष प्रकट गर्नु भनेर अनुवाद गरिएको छ। हप्काउनु, कायल गराउनु, हकार्नु भनेर पनि अनुवाद गरिएको छ। त्यसैले यहाँ जब दोस्रो तिमोथी 3:16 भुल दोष देखाउनका निम्ति भनेको छ, यसको अर्थ के हो भने भुल दोष देखाउनु भनेको चाहिँ बाटो बिराउनेलाई कायल गराउनका निम्ति हप्काउनु, उसको दोष के हो भनेर पवित्र शास्त्रबाट देखाउनु। बाटो बिराएको कुनै पनि मानिसलाई परमेश्वरको मार्गमा फर्काएर ल्याउन कायल गर्ने सामर्थ्य हामीमा होइन, तर पवित्र शास्त्रमा छ। त्यसैले यस्तो बाटो बिराएका, आत्मिक रूपमा बाटो बिराएका व्यक्तिहरूसँग व्यवहार गर्दा, उनीहरूसँग कुरा गर्दा चाहिँ परमेश्वरको सेवकहरूले आफ्नो विचार, आफ्नो राय होइन, तर बाइबलमा भएका वचनहरू प्रयोग गर्नुपर्छ। बाइबलको अर्को सेवकाई के रहेछ? सिकाउनु मात्र होइन, तर भुल दोष देखाउनु पनि हो। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा म तपाईँलाई बताउन चाहन्छु प्रिय दाजुभाइ। हामीले यो बुझ्नुपर्छ कि बाइबललाई केवल अरूको दोष देखाउन मात्रै प्रकट गर्न, दोष प्रकट गर्न मात्रै प्रयोग गर्नु हुँदैन, त्यो कपट हुन्छ। तर सबभन्दा पहिला त हामीले बाइबललाई हाम्रो आफ्नै भुल दोषहरू प्रकट गर्न दिनुपर्छ। यदि हामीले आफ्नै पापहरूसँग सामना गर्न बाइबलको प्रयोग गरिरहेका छैनौँ भने हामी जसरी परमेश्वरको धार्मिकतामा बढ्नुपर्ने हो त्यसरी बढिरहेका हुन सक्दैनौँ। हामीले आफ्नै निम्ति बाइबल पढ्नुपर्छ। पवित्र शास्त्रले हाम्रो प्राणलाई छेडिदिन्छ। जति हामी पवित्र शास्त्रभित्र हामी झाँकेर हेर्छौँ, उति नै पवित्र शास्त्रले हामीभित्र झाँकेर हेर्छ। पवित्र शास्त्रले हाम्रो पापहरू, हाम्रो खराब किसिमका विचारहरू, हाम्रो नराम्रो बोलीहरू, व्यवहारहरू, कार्यहरूलाई प्रकट गरिदिन्छ र हामीलाई सुधारको बाटोमा ल्याउँछ। बाइबल अध्ययन गर्दा हामी आफूले आफैसँग गर्नै पर्ने एउटा महत्त्वपूर्ण प्रश्न यही हो कि यस खण्डले मेरो पापहरूको विषयमा के बताउँछ। त्यसैले बाइबल भुल दोष देखाउने सेवा गर्छ र साथै सुधारको निम्ति पनि। यहाँ भनेको छ भुल दोष देखाउनको निम्ति र सुधारका निम्ति। ग्रिकमा चाहिँ सुधार भन्ने शब्द एपानोर्थोसिस भन्ने शब्दहरू अनुवाद गरेको। यसको अर्थ चाहिँ हो फेरि सिधा तुल्याउनु, सिधा अवस्थामा पुनर्स्थापित गर्नु, सुधार्नु। त्यसैले पवित्र शास्त्रको अर्को सेवकाई भनेको के हो भने गलत दिशातर्फ उन्मुख भएकालाई उनीहरूको दोष प्रकट गर्दै ठिक दिशातर्फ पुनर्स्थापित गर्नु, सुधार गर्नु भनेको त्यही हो। ऊ बाटो बिराएर मास्तिर लागेको छ, उसलाई फेरि फर्काएर पहिलाकै बाटोमा ल्याउनु। हामीलाई सुधार चाहिन्छ। हामीलाई परमेश्वरको हरेक जनालाई सुधार चाहिन्छ। अनि बाइबलले चाहिँ हामीलाई खालि तिम्रो दोष चाहिँ यस्तो छ, अब के गर्छौ भनेर बिचैमा छोड्दैन, तर बरु अब यसो गर भनेर हामीलाई ठिक बाटोमा ल्याउँछ, परमेश्वरसँग ठिक सङ्गतिमा फर्काएर ल्याउँछ, ईश्वरीय मार्गहरूमा फर्केर आउन मद्दत गर्छ। तर त्यति मात्र होइन, चौथो कुरा चाहिँ यो धार्मिकताको सम्बन्धमा तालिमको निम्ति पनि लाभदायक छ। धार्मिकता र तालिम भन्ने शब्द यहाँ प्रयोग गरेको छ दोस्रो तिमोथी 3:16। तालिम भन्ने शब्द चाहिँ ग्रिकको पाइडिया भन्ने शब्दबाट आएको हो, जसको आशय चाहिँ के हुन्छ भने शिक्षा दिनु, तालिम दिनु, सुधारात्मक अनुशासन गर्नु, ताडना दिनु, पालन पोषण गर्नु। हिब्रू 12 अध्यायमा यो शब्दलाई ताडना र तालिम भनेर अनुवाद गरिएको छ। त्यसले बाइबलले हामीलाई तालिम दिन्छ, हामीलाई ताडना दिन्छ, हामीलाई अनुशासनमा राख्छ। अनि के को हिसाबमा? धार्मिकताको सम्बन्धमा। धार्मिकता भनेको के हो? धार्मिकताको सामान्य अर्थ हो ठिक, धर्मी। बाइबलले हामीलाई सुधार गरेर ठिक बाटोमा पुनर्स्थापित गरेपछि अब कसरी त्यही बाटोमा रहिरहने अनि कसरी जे ठिक र धर्मी छ त्यही अभ्यास गर्दै त्यो बाटोमा अझ प्रगति गर्दै जाने भनेर सिकाउँछ। बाइबल हामीलाई धार्मिकतामा तालिम दिनको निम्ति दिएको हो। बाइबलले हामीलाई परमेश्वरको धर्मी मापदण्ड, धर्मी मार्गहरूको बारेमा तालिम दिन्छ। अनि बाइबलले धार्मिकतामा जो जिरहेका छैनन् उनीहरू चाहिँ खास बाइबल अध्ययन गरेर छैनन् भन्ने हामी देख्छौँ, बुझ्न सक्छौँ। अब अन्तिममा चाहिँ यहाँ यो क्रमलाई विचार गर्नुहोस्। सबभन्दा पहिला शिक्षा भनेको छ, त्यसपछि क्रमशः भुलदोष, सुधार र तालिम भनेर भनेको छ। बाइबलले हामी यहाँ यसरी यो क्रमलाई विचार गरौँ। तपाईँले एउटा नक्सा कोर्नु, मैले चित्र बनाउँछु भने त्यो बिर्सेछु। एउटा सिधा बाटो
नक्सा कोर्न सक्नुहुन्छ? शिक्षा, हामीलाई सिधा बाटोको शिक्षा दिएको छ सुरुमा। तर हामी त्यो सिधा बाटो जानुपर्ने, हामी दाहिनेतिर मोडिएका छौँ। त्यो नक्सामा दाहिनेतिरको बाटो बनाउनुहोस्। अनि बाइबलले भन्छ ए तिम्रो भुल भयो, तिमी उता गयो, तिम्रो दोष यो हो भनेर देखाउँछ बाइबलले। अनि हामीलाई त्यसपछि के गर्छ भने सुधार गरेर हामीलाई फेरि पहिलाकै बाटोमा फर्काएर ल्याउँछ। अनि त्यसपछि त्यही बाटोमा रहिरहँ भनेर शिक्षा दिन्छ। त्यसैले कुनै व्यक्ति चाहिँ ठिक मार्गमा रहिरहोस् भनेर पहिला हामीलाई शिक्षा दिन्छ। तर जब कुनै व्यक्ति आफ्नो बाटो बिराउँछ भने उसको दोष के हो त्यो प्रकट गरिदिन्छ। त्यसपछि उसलाई ठिक बाटोमा पुनर्स्थापित गर्न सुधार गर्छ अनि उसलाई धार्मिकताको सम्बन्धमा तालिम दिन्छ। वारेन वेल्सबीले यसरी बताउनु भएको छ, कुन कुरा ठिक छ भनेर शिक्षा दिन, कुन कुरा ठिक छैन भनेर प्रकट गर्न, कसरी ठिक हुन सकिन्छ भनेर देखाउन र कसरी ठिक रहिरहन सकिन्छ भनेर तालिम दिन बाइबल लाभदायक छ। 17 पदमा चाहिँ बाइबलको लाभदायक सेवकाईको प्रतिफल हामी देख्छौँ। 17 पद पढौँ। जसद्वारा परमेश्वरको जन हरेक असल कामका निम्ति पूर्ण रूपले सुसज्जित भई सिद्ध होस्। बाइबलको लाभदायक सेवकाईको प्रतिफल। अब 17 पदमा परमेश्वरद्वारा निश्वासित वचनको लाभदायक सेवकाईको दुईवटा प्रतिफल देख्छौँ। पहिलो, यसले परमेश्वरको जनलाई सिद्ध बनाउँछ वा पाको बनाउँछ। दोस्रो, यसले परमेश्वरको जनलाई सेवाको निम्ति तयार बनाउँछ। जब परमेश्वरको वचनलाई सिकाउन, भुलदोष देखाउन, सुधार्न, धार्मिकताको सम्बन्धमा तालिम दिन सठिक तरिकाले प्रयोग गरिन्छ, तब यसले परमेश्वरको जनलाई हरेक असल कामका निम्ति पूर्ण रूपले सुसज्जित भई सिद्ध बनाउँछ। सिद्ध भनेको चाहिँ अब यही पदको सन्दर्भ अनुसार सिद्ध भनेको के हो? सिद्ध भनेको चाहिँ पूर्ण हुनु। सिद्ध भनेको पूर्ण रूपले सुसज्जित हुनु। यसको मतलब आत्मिक रूपमा पाको हुनु, पुरा बढेको मानिस हुनु। कुनै सांसारिक बुद्धिले होइन, तर परमेश्वरको वचनले मात्र हामीमा परमेश्वरको यो उद्देश्य पुरा गर्न सक्छ। परमेश्वरको वचनलाई गम्भीरतापूर्वक नलिने कुनै पनि मानिस पाको वा सिद्ध हुन सक्दैन। तर वचनले हामीलाई पाको मात्र बनाउँदैन, तर हरेक असल कामका निम्ति हामीलाई तयार पनि बनाउँछ। त्यहाँ अर्को उद्देश्य छ, हामीलाई उहाँको सेवाको निम्ति तयार बनाउँछ। त्यसैले अन्तिममा तपाईँलाई भन्न चाहन्छु, तपाईँसँग बाइबल छ, तर के तपाईँले यसद्वारा आफूलाई परमेश्वर र उहाँको भक्ति प्रकट गरिदिनको निम्ति प्रयोग गरिरहनु भएको छ कि छैन? तपाईँको भक्तिपूर्ण जीवनको निम्ति यो अति लाभदायक र पर्याप्त छ? के तपाईँ सत्य तिमोथी जस्तै सत्यत्यागीहरूको कारणले निरुत्साहित हुनुभएको छ कि? अथवा हार मान्न परीक्षित हुनुभएको छ कि? पावलको नमुनालाई पछ्याउनुहोस् अनि तपाईँलाई दिएको ईश्वरीय स्रोत पवित्र शास्त्रले हेर्नुहोस्। यो हरेक व्यक्तिको निम्ति लाभदायक छ। यसले तपाईँलाई र मलाई परमेश्वरको सेवकाईको निम्ति आत्मिक रूपमा पाको बनाउन सक्छ। त्यसैले परमेश्वरलाई धन्यवाद भएको होस् कि परमेश्वरले हामीलाई आफ्नो वचन बाइबल दिनुभएको छ अनि असल नमुनाहरू हामीलाई दिनुभएको छ पवित्र शास्त्रमा। अनि हामी पनि त्यस्तै असल नमुनाहरू बन्न सकौँ अनि प्रभुको अनुग्रहमा हामीहरू बढ्दै जान सकौँ।